नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई लौकाबाट बनेको लौकाको एकदमै मिठो डिस बनाएर देखाउन गइरहेको छु। लौकाको तरकारी हामीमध्ये धेरैलाई मन पर्दैन र बच्चाहरूले पनि यो त्यति खान रुचाउँदैनन्। तर लौकालाई हजुरहरूले मैले बनाएको जस्तै गरेर बनाएर दिनुभयो भने सबैलाई मन पर्छ। यो एकदम मिठो हुन्छ र बच्चाहरूले पनि एकदम मजाले खान्छन्। ल बनाउनतिर लागौँ है त। लौका करी बनाउनका लागि मैले यहाँ एउटा लौका लिएको छु। यो लौकालाई हामीले छिलेर काटेर यसको भित्रको गुदीहरू सबै फालेर मैले यहाँ यसरी टुक्रा पारेको छु। अब यसलाई हामी कोरेसोमा कोर्न गइरहेको छौँ। अब हामीले सबै लौकालाई कोरेसोमा कोरेर यसरी रेडी गरिसकेका छौँ। अब हामी यसरी लिँदै यसको पानी सबै यसरी निचोर्दै अलिक सुक्खा बनाएर यसलाई हामी अर्को भाँडामा राखौँ। यसरी अब यो लौकाबाट निस्केको यो पानी छ, यसलाई चाहिँ हामी भरे तरकारीमा युज गर्छौँ यसको ग्रेभी बनाउँदाखेरि, किनकि यो भिटामिन युक्त हो, त्यसैले हामी यसलाई फाल्दैनौँ। अब यो लौका हामीले सबै पानी निचोरेर यहाँ यसरी रेडी गरेको छौँ। अब यसमा हामी 4-5 चम्ची बेसन राख्छौँ। त्यसपछि अदुवा, मसिनो गरी पिसेको अदुवा, यसलाई पनि हामी यसमा राख्छौँ। त्यसपछि नुन, 1 चम्ची नुन र आधा चम्मच जिरा धनियाँको धुलो। अब हामी यो सबै कुरालाई यसरी मिक्स गर्दै जान्छौँ, किनकि हामीले योबाट पकौडा जस्तो बनाउनु पर्ने हुन्छ। अब यो सबै मिक्स गरिसकेपछि यो गिलो भयो भने हामीले यसमा अलि बेसन थप्न सक्छौँ। हजुरहरूले पनि यसमा गिलो भयो भने अरु 2-4 चम्चा बेसन थप्नु होला। त्यसपछि यसलाई चलाउँदै जानुहोस्, सबै मिक्स गर्दै। अब हाम्रो यो तेल तातो भइसकेको छ। अब म यसलाई यसरी गोलो गोलो बनाउँदै तेलमा तार्दैछु। यसरी हजुरहरूले गोलो गोलो बनाउँदै तेलमा राख्दै जानु होला। अब एकापट्टि ब्राउन भएपछि हामीले चम्मचको सहायताले यसलाई बिस्तारै अर्कोतिर पल्टाउँदै जानुपर्छ। र यसमा हामीले ग्यासलाई चाहिँ मिडियम हिटमा राख्नुपर्ने हुन्छ, किनकि हाई पार्यो भने यो छिटो डढ्छ र भित्र अलिक पाक्दैन। अब यो हाम्रो दुवै तर्फबाट पाकिसकेको छ। यसलाई हामी अब यसरी साइडमा तेल तारेर निकाल्दैछौँ। अब यो हाम्रो लौकाको पकौडा सबै रेडी भइसकेको छ। मैले सबै पकाएर निकालिसकेको छु। अब हामी लौका करी बनाउनको लागि ग्रेभी बनाउनतिर लागौँ। ग्रेभी बनाउनका लागि चाहिने कुराहरू चाहिँ यहाँ मैले 2टा प्याजलाई मसिनो गरेर बारीकी काटेको छु। यसै गरी टमाटर हजुरहरूले 4वटा लिनुभयो हुन्छ मिडियम साइजको। यसलाई चाहिँ हामी मिक्सीमा पिसेर यसलाई पेस्ट बनाउँछौँ। नुन स्वाद अनुसार, धुलो खुर्सानी, यो पनि हजुरहरू कति पिरो खानुहुन्छ त्यो अनुसार। त्यसपछि हामीलाई यहाँ तोरीको दानालाई मैले पिसेर यहाँ सानो बनाएको छु मसिनो।
त्यसै गरी यो जिरा धनियाको धुलो, बेसार, अनि यो अदुवा लसुनको पेस्ट र धनिया पत्ता। हामीलाई यति कुराहरू चाहिँ ग्रेभीमा चाहिन्छ। अब यहाँ कराईमा तेल तातो भइसकेको छ। हामी ग्रेभीको लागि पहिला अलिकति मेथी फुराउँ, त्यसपछि यो तेजपत्ता पनि हाल्छौँ। अब हामी यसमा प्याज राख्न गइरहेको छौँ। अब यो प्याजलाई हामी ब्राउन हुनेसम्म पकाउँछौँ। अब यो प्याज अलिक गलिसकेकोले गर्दा हामी यसमा बेसार राख्दैछौँ। यसमा हजुरहरूले 1 चम्ची बेसार राख्नुहोला। प्याज ब्राउन भइसकेको छ। हामीले यो पिसेको तोरीलाई यसमा राख्दैछौँ। त्यसपछि अदुवा लसुनको पेस्ट पनि हामी अब यसमा राखेर चलाउँछौँ। अब अदुवा लसुनलाई केही बेर पकाएपछि हामीले अहिलेको टमाटरलाई यसरी प्युरी बनाएका छौँ मिक्सीमा पिसेर। अब यो प्युरीलाई हामी यसरी राख्दैछौँ। अब टमाटर हालेपछि हामी यसलाई केही बेरसम्म चलाउँदै पकाउँछौँ। अब यसमा हामी नुन राख्न गइरहेको छौँ। नुन हजुरहरूले स्वादअनुसार राख्नुहोला। त्यसपछि जिरा धनियाको धुलो पनि यहाँहरूले 2 चम्ची जति राख्नुहोस्। अब यो ग्रेभी हाम्रो पाक्न लागेको छ। हजुरहरूले यसमा घरमा भएको अरू कुनै पनि मसला युज गर्न सक्नुहुन्छ। यसमा म अब पानी राख्न गइरहेको छु। हजुरहरूले आधा ग्लास जति पानी यसमा राख्नुहोला। यसलाई पकाउँदै जानुहोस् र यसमा अघि हामीले राखेको यो लौका निचर्दाको यो लुन लौकाको पानी थियो, यसलाई पनि म यसमा राख्दैछु। त्यसपछि मजाले उमाल्नु होला। अब यो हाम्रो ग्रेभी तयार भइसकेकोले गर्दा म यसमा यो लौकाको पकौडाहरू सबै राख्दैछु। अब यो तयार भइसक्यो लगभग। हजुरहरू पिरो कति खानुहुन्छ त्यही अनुसार यसमा धुलो खोर्सानी हाल्नु होला। अरू हरियो खोर्सानीहरू पनि यहाँले युज गर्न सक्नुहुनेछ। यदि बच्चाहरू छैन भने यो पिरो नै मिठो हुन्छ। अब यसमा म धनियाको पत्ता पनि राख्न गइरहेको छु। अब यो तयार भइसकेको छ। म ग्यासको हिट अफ गर्दैछु। अब हाम्रो यो लौका करी खानको लागि तयार भइसकेको छ। अब हेर्नु होला, नेचुरल लाइटमा यसको कलर पनि अलिक राम्रो देखिएको छ। यो खाना पनि एकदमै मिठो स्वादिलो हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै लौकाको करी बनाएर खानुहोला। यो एकदमै मिठो हुन्छ। हजुरहरूले यो करीलाई अब यतिकै पनि खान सक्नुहुन्छ। र हजुरहरूलाई यसको झोल मनपर्छ भने यसमा अलि बढी पानी राखेर यसको झोल बनाएर खानुभए पनि हुन्छ। एकपल्ट अवश्य ट्राई गर्नुहोला। यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र लाइक र सेयर गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।